ल हेर्नुहोस् म तपाईहरुलाई म आफ्नो मोबाइलको स्क्रिनमा ल्याएको छु। अब म तपाईलाई देखाउँदै छु कसरी हामीले फोटो अपलोड गरे बापत अनलाइन अर्निङ गर्न सक्छौं। त्यसको लागि तपाईहरुले के गर्नुपर्छ भने क्रोम ब्राउजरमा जानु होला। मोबाइलको क्रोम ब्राउजर हुन्छ, हरेक मोबाइलमा हुन्छन्। त्यहाँ गएर तपाईले मैले तल राखेको लिंकबाट तपाईले जानुभयो भने तपाईले तुरुन्तै 10 रुपैयाँ 15 रुपैयाँ पाउनुहुनेछ। 15 रुपैयाँलाई हामीले पेपल थ्रु नेपालमा ल्याउन सक्छौं। यहाँ हेर्नुस् यस्तो वेबसाइट हाम्रो खुल्छन्। यहाँ हामीले फोटो राख्नुपर्ने हुन्छन्। त्योभन्दा पहिला हामीले के गर्नुपर्छ भने एउटा यसमा एकाउन्ट क्रिएट गर्नुपर्छ। हामीले एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन्छु। यसलाई हामी डेस्कटप मोडमा लानुपर्ने हुन्छन्। अब यहाँ तपाईले के गर्नुपर्छ भने मेरो लिंक थ्रु जानुपर्ने हुन्छ तपाईहरुलाई। यहाँ गइसकेपछि तपाईको सामु यस्तो एउटा पेज खुल्छ। यहाँ हेर्नुस् यस्तो पेज खुल्छन्। यो पेजहरु इन्फर्म यस पेजमा तपाईले फर्स्ट नेम लास्ट नेम राख्नुपर्ने हुन्छ, युजर नेम राख्नुपर्ने हुन्छ, आफ्नो इमेल आइडी राख्नुपर्छ, पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई यो गरेर देखाउँदै छु। जस्तै यहाँ तपाईले म देखाउँदै छु। पासवर्ड राखेर म तपाईहरुलाई देखाउँदै छु। यसमा युजर नेम राख्नुपर्छन्। कुन युजर नेम तपाईहरुले लिएर लगइन गर्न खोज्नु भएको छ त्यस्तै राख्नुपर्ने हुन्छन्। साथीहरु तपाईहरु पनि यस्तै गर्नुभयो भने दैनिकीको तपाईले कतिवटा फोटो अपलोड गर्न सक्नुहुन्छ। त्यो प्रत्येक फोटोको तपाईले मिनिमम 15 रुपैयाँसम्म पाउनुहुन्छन्। त्यही भएर तपाईहरुले के गर्नुपर्छ भने दैनिकी रूपमा फोटो अपलोड गरेर राख्नुपर्छ। यसमा जति पनि हामीले फोटो अपलोड गर्न सक्छौं र यहाँ तपाईले जीमेल आइडी राख्नुपर्ने हुन्छन्। यहाँ जीमेल आइडी म राखेको छु। यहाँ अब तपाईले पासवर्ड राख्नुपर्ने हुन्छन्। मैले यहाँ तपाईले पासवर्ड राखेर देखाउँदै छु। पासवर्ड राखेर अब यो रेफरेन्स मेरो रेफरल कोड हो। यसलाई एप्लाई गरेपछि तपाईले के त झट्टै 15 रुपैयाँ पाउनुहुन्छन्। यसरी फर्म फिलअप गरिसकेपछि तपाईले के गर्नुपर्छ भने यहाँ साइन अप छ, साइन अपमा क्लिक गरिदिनु होला। साइन अप क्लिक भइसकेपछि तपाईको जीमेलमा एउटा मेसेज गएको हुन्छन्। यहाँ हेर्नुस् भनेको छन् साइन अप एज अ फोटोग्राफर। हामी एउटा फोटोग्राफरको रूपमा योमा साइन इन गर्नुपर्ने हुन्छ ताकि मैले आफूले अपलोड गरेको फोटोबाट कसैले किन्न पायो भने, कसैले लिन खोज्यो भने त्यो फोटो बापत हामीले 20% सम्म बोनस पाउँछौं। अब तपाईले जीमेलमा जानु होला। तपाईले के गर्नुपर्छ अब जीमेलमा जानुपर्ने हुन्छ। जस्तै मैले यहाँ तपाईलाई देखाउन जीमेलमा गए। जीमेलमा पुगिसकेपछि यहाँ एउटा जीमेल आएको हुन्छन्। यहाँ हेर्नुस् जीमेल आएको छ न रिप्लाई विथ एक्टिभेट भनेर। यहाँ यस दिस इज माई इमेल एड्रेस। यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरेपछि मात्रै हामीले अगाडिको प्रोसेसहरु गर्न सक्छौं। त्यही भएर यहाँ हाम्रो इमेल भेरिफाई भइसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ लगइन यहीँबाट लगइन गर्ने। यहाँ हेर्नुस् लगइन छ। आफ्नो यहाँ युजर नेम र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। हामीले जीमेल राखेर पनि हामी यहाँबाट लगइन गर्न सक्छौं। सो हामीले कुनै प्रब्लम छैन यहाँ। यति राखेर तपाईले के गर्नुहुन्छ भने लगइन गर्नुपर्छ।
त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् picxy.com जानु होला। गइसकेपछि यहाँ अप्सन छ एउटा हेर्नुहोस्, यो लगइनमा गर्नु होला। लगइन क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्छ भने यो आइएम अ फोटोग्राफर भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यति बढिसकेपछि तपाईँले के गर्नुपर्छ भने यहाँ आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर के गर्नुपर्छ भने लगइन गर्नुपर्ने हुन्छ। यहाँबाट हामीले पासवर्ड र इमेल हालेर लगइन गर्नुपर्छ। यो कुनै फेक वेबसाइट होइन, यहाँ म तपाईँलाई देखाउँछु सक्सेस भएको छन्। लगइन गरेर देखाउँदैछु। अब यहाँ हेर्नुहोस्, तपाईँले देखाएको छ माथि हेर्नुहोस्, युआर वान स्टेप अवे टु ए वेल जोइनिङ बोनस। मेरो लिङ्कबाट जानुभयो भने तपाईँले बोनस पाउन सक्नुहुन्छ। यदि फर्स्ट फोटो अपलोड गर्नुभयो भने 15 रुपियाँ बोनस हुन्छ, त्यो बोनस तपाईँले यहाँ पाउनुहुन्छ। अब यहाँबाट के गर्नुपर्ने हुन्छ भने हामीले फोटो अपलोड कहाँबाट गर्नुपर्छ, यो साइडमा हेर्नु, यहाँबाट फोटो अपलोड छन् र सिधामा हामीले यहाँबाट पनि फोटो अपलोड गर्न सक्छौँ। यहाँ देखाएको छन् यो फोटोहरू हामीले यहाँ अपलोड गर्न सक्छौँ र फोटो अपलोड गरे बापत हाम्रो बोनस यहाँ हुन्छन्। अब फोटो अपलोड गरिसकेपछि फोटो रिभ्यू यहाँबाट हुन्छ। हेर्नुहोस्, तपाईँको फोटो रिभ्यूमा रहन्छ। यदि पिक्सी तिमीले तपाईँको फोटो रिभ्यू गरेर पब्लिस गरिदियो भने यहाँ हेर्नुहोस्, पब्लिस अप्सन छ, यो पब्लिसमा गरेर हेर्न सक्नुहुन्छ। तपाईँको पब्लिसमा रहन्छ। यदि यहाँबाट कसैले तपाईँको फोटोलाई सेल गर्यो भने, किन्यो भने त्यसपछि तपाईँको बोनस आउँछन्। त्यो म तपाईँलाई देखाउँछु। अब यहाँ तपाईँले अझै अर्निङहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अर्निङ कुरा गर्नुहुन्छ भने अर्निङको के दिएको छन्, यहाँ हेर्नुहोस्, यो करेन्ट रेन्यू सेयर इज 20%। तपाईँको अहिलेको करेन्ट तपाईँले 20% पाउनुहुन्छ। तपाईँको फोटो यदि कसैले सेल भयो भने त्यहाँ पाउनुहुन्छ। मिनिमम प्रत्येक फोटोमा तपाईँले यहाँ हेर्नुहोस् लेखेकै छन्, मिनिमम अर्निङ अन योर इच फोटो सेल इज RS 15 रुपिज। मतलब तपाईँले 15 रुपियाँ यहाँबाट प्राप्त गर्नुहुन्छ। यसरी प्राप्त गरेको पैसा हामीले एकैचोटि हजारौँ फोटो पनि यहाँबाट अपलोड गर्न सक्छौँ। र योबाट तपाईँले FTPमा जानुपर्छ। FTPमा गएर यहाँ पासपोर्ट क्रिएट गरेर तपाईँले यहाँबाट एकैचोटिमा हजारवटा फोटो यहाँ हामीले अपलोड गरेर राख्न सक्छौँ। र पछि यसले पिक्सी भन्ने वेबसाइटले तपाईँको फोटोलाई के गर्छ त बेच्ने गर्छ। यदि तपाईँको बेच्यो भने त्यहाँबाट तपाईँको एउटा फोटोमा 20% रेन्यू तपाईँलाई दिन्छ। अब यसरी प्राप्त गरेको रेन्यू हामीले के गर्ने त, कसरी निकाल्न सक्छौँ त, नेपालमा कसरी ल्याउन सक्छौँ भने त्यसको लागि यहाँ हेर्नुहोस्, पेमेन्टमा छ, पेमेन्टमा जानु होला। पेमेन्टमा गएर यहाँ यो इन्डिया हो भने यहाँ के भनेको छु, इफ यु आर अ कन्ट्रिब्युटर फ्रम इन्डियाबाट हो भने तपाईँले ब्याङ्कको डिटेल प्रोभाइड गर्नु। यदि बाहिरबाट हुनुहुन्छ भने पेपलको आइडी बनाउनु। पेपलको आइडी कसरी बनाउने भन्ने कुराबारे मैले भिडियो पनि बनाइसकेको छु, त्यो हेरेर तपाईँले पेपलको आइडी बनाउनु होला। र यहाँ आफ्नो पेपलको इमेल राखेर सेभ गरिदिनु होला। तपाईँको आएको पैसा तपाईँको पेपलमा यसले पठाइदिन्छन्, जाने गर्छन्। मैले अहिले तपाईँलाई देखाउँदैछु कसरी हामीले यो पिक्सी भन्ने मा गएर एकाउन्ट खोल्न सक्छौँ र त्यसबाट हामीले कमाउन सक्छौँ। यो भिडियो तपाईँको एउटा नलेजको लागि मात्रै हो। मैले कुनै किसिमको इलिगल एक्टिभिटिज गरेको छैन र अरू कुरा यो मैले प्रमोट गर्न खोजेको होइन। हामीले अनलाइन अर्निङ कसरी गर्न सक्छौँ त्यसको बारेमा म तपाईँहरूलाई भिडियोमा जानकारी मात्रै दिएको हो। मैले यो वेबसाइटको कुनै पनि कुराको त्यो समर्थन गरिरहेको छैन। अब तपाईँले मन छैन भने यहाँ बस्नु भने के गर्नुपर्छ भने यहाँ लगआउट छ, लगआउटमा गएर लगआउट गर्न सक्नुहुन्छ। यहाँबाट निस्किन सक्नुहुन्छ। फेरि तपाईँले केही मन लाग्यो भने फोटो अपलोड गर्न सक्नुहुन्छ। साथीहरू, यो एकदमै राम्रो साइट हो। हामीले अनलाइन अर्निङ गर्ने। यदि तपाईँको फोटोग्राफर हो भने तपाईँले योबाट धेरै पैसा कमाउन सक्नुहुन्छ। अब फोटो पनि के राख्नुपर्छ भने फोटो तपाईँले म देखाउँदैछु। फोटो कस्तो राख्नुपर्ने छ भने यहाँ हेर्नुहोस्, फोटो सब्मिसन भनेको कुनै पनि वाटरमार्क नभएको फोटो हुनुपर्ने हुन्छ। फोटोको रिजोल्युसन भनेको यहाँ 1800देखि 500 हुनुपर्छ, 500 देखि 1800 हुनुपर्ने हुन्छन्। प्रायः हामीले मोबाइलमा खिचेको फोटोहरूले यहाँ काम गर्छन्। र ब्लू एन्ड व्हाइट पिक्चर अपलोड गर्नु हुँदैन। कलरफुल फोटो यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छन्। म तपाईँहरूलाई एउटा फोटो अपलोड गरेर देखाउँदैछु। यहाँ हेर्नुहोस्, मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ आफ्नो फोटोको फाइलमा जानु होला।
फाइलमा गइसकेपछि त्यहाँबाट एउटा फोटो लिनु होला। जस्तै मैले तपाईँले यो फोटो एउटा लिँदैछु। फोटो लिएर यसलाई मैले के गरेँ भने यहाँ हेर्नुहोस् आइसकेको छ फोटो। अब एउटा फोटो अब यसलाई के गर्नुपर्छ भने यो फोटो मेरो फेल भइसकेका छन्। यहाँ हेर्नुहोस् के देखेको छ भने त्यति एमबीको र त्यत्रो नभएको कारणले मैले अर्को फोटो लिएर तपाईँलाई देखाउँदैछु। यसरी नै साथीहरू हामी फोटो अपलोड गरेर दैनिक अनलाइन अर्निङ गर्न सक्छु। यहाँ हेर्नुहोस् अर्को फोटो पनि दुईवटा फोटो पनि फेल भइसकेका छन्। यो यसरी फोटो नमिलेपछि हाम्रो यहीँबाट फेल भइहाल्छ। त्यही भएर साथी तपाईँहरूले यो गाइडलाइनलाई फलो गरेर फोटो अपलोड गर्नुहोला। र यसरी फोटो अपलोड गरेपछि तपाईँको यहाँबाट फोटो कसैले सेल गर्यो भने किन्यो भने तपाईँलाई यहाँ के त बोनस दिने गरिन्छन् र 20% रेन्बी पनि तपाईँले पाउन सक्नुहुन्छ। यहाँ तपाईँ हेर्नु अरू कुरा अर्निङको मैले तपाईँले देखाएँ नै। यहाँ प्रोफाइल कुरा गर्नुहुन्छ भने तपाईँको यहाँ प्रोफाइलको पुरै डिटेल दिएको छ। यसमा अझै कुराहरू पनि तपाईँले थप्न सक्नुहुन्छ। तपाईँ कहाँको यहाँ लोकेसन सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ कहाँको भनेर नेपालको भने नेपाल यहाँ राख्नु होला, नेपालको राख्नु होला र यहाँबाट तपाईँले सेभ गरिदिनु होला। तपाईँको फोटोहरू नेपालमा पनि सेल गर्ने गर्छ उसले। यसरी सेभ गर्न सक्छौँ हामीले फोटोलाई, आफ्नो डिटेललाई सरी। अनि त्यसपछि यति कुराहरू गरिसकेपछि तपाईँले दैनिकी धेरै पैसा एउटा फोटोको 15 रुपियाँ पाउनुहुन्छ भने यदि तपाईँले तपाईँको फोटो दिनमा 10-15वटा पनि बेच्यो भने त्यसबाट तपाईँले राम्रो अर्निङ अनलाइन गर्न सक्नुहुन्छ। अरूतिर जानुभन्दा यो वेबसाइटमा आएर तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। आशा छ भिडियो तपाईँहरूलाई मन परेको होला। मन पऱ्यो भने साथीहरूले के गर्नुपर्छ थाहै छ, लाइक गरिदिनुपर्छ, सेयर गर्नुपर्छ र च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि मैले यस्तै खाले भिडियोहरू तपाईँको लागि बनाएर ल्याउनेछु र मलाई अलिक राम्रो खाले भिडियोहरू बनाउन एउटा प्रेरणा भेटोस् भनेर तपाईँहरूले भिडियोलाई सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। भिडियो हेर्नुभएकोमा धन्यवाद।